आज मसँग एउटा तराजु छ, म यसलाई अन गर्न जाँदैछु। यो तराजुमा टु बटमले काम गरिएको छैन, त्यही पनि म सबै बटम एकछिन चेक गर्दैछु। 4, 5, 6, 1, 2 टु बटम काम गरेको छैन, टु फेरि चेक गर्दैछु। यसमा टु बटमले कामै गरेको छैन, यसलाई कसरी ठिक गर्ने भन्ने बारेमा आज यो भिडियो मैले बनाएको छु। सबैभन्दा पहिला यसलाई खोलौँ र यहाँ टु बटम को स्विचलाई हामी झिक्दैछौँ। यसको यो चारवटा पिन लागेको हुन्छ, त्यसमा हामी सोल्डरिङ झिक्दैछौँ। यसरी हिट दिएर त्यसलाई झिक्नुपर्ने हुन्छ। यति भइसकेपछि म त्यो टु बटमलाई झिक्न जाँदैछु। यसलाई हल्का बिस्तारै प्रेस गर्नुपर्ने हुन्छ। अब म टु बटमलाई चेन्ज गर्न जाँदैछु। यहाँ पुरानो टु बटम रहेको छ, अब म नयाँ राख्न जाँदैछु। ठ्याक्क पिन मिलाएर राख्नु होला, यसमा प्लस माइनस हुँदैन। अब म सोल्डरिङ गर्न जाँदैछु। यसको चारवटै पिनमा राम्ररी सोल्डरिङ गर्नुपर्ने हुन्छ। राम्ररी सोल्डरिङ भएन भने स्विचले काम गर्दैन। पालै पालो चारवटै पिनमा म सोल्डरिङ गर्दैछु। सबै पिनमा राम्ररी सोल्डरिङ गर्नुपर्ने हुन्छ। सबै पिनमा सोल्डरिङ भइसक्यो, अब म यसलाई ट्राई गर्दैछु अन मिल्यो कि मिलेन भनेर। म अब तराजु अन गर्दैछु। तराजु अन भयो, सरी वेट प्रेस भएको कारणले चलेन। फेरि म एकचोटि अन गर्दैछु। 1, 2 बटम हाम्रो चल्यो, तपाईँले देख्न सक्नुहुन्छ। अरू बटम पनि ट्राई गर्दैछु। 7, 8, 9, 4, 5, 6, 1, 2, 3 तपाईँहरूले पनि यसरी नै रिपेयर गर्न सक्नुहुन्छ।